नमस्कार भाइ बहिनीहरू। यो ब्याचलर सेकेन्ड इयरका अब त एक्जाम नजिक आइसकेको छ। तपाईँहरूले त न्युमेरिकल सब्जेक्टमा धेरै स्टुडेन्टहरूले समस्या हुँदैन, यदि जसले छ भने त्यो कमेन्ट गर्न सक्छ। तर बढी गएर मान्छेहरूले थ्योरिकल सब्जेक्टमा समस्या हुन्छ। थ्योरिकल सब्जेक्ट कसरी पढ्ने, यति मोटो मोटो बुक कसरी पढ्ने, सालभरिमा याद हुँदैन। त्यो एक्जामको यति कम समय आइसक्यो, 10-15-20 दिनमा कसरी लर्न गर्ने पुरै बुकलाई, त्यो ट्रिक म लिएर आएको छु। तपाईँहरू कसरी पढ्न सक्नुहुन्छ त्यसको लागि यो भिडियोलाई राम्रोसँग हेर्नु होला, स्किप नगर्नु होला। र यदि तपाईँ युट्युब च्यानल नयाँ हुनुहुन्छ भने प्लिज यो च्यानल सब्सक्राइब पनि गरिदिनु होला र साथीभाइ बहिनीहरूले सेयर पनि गरिदिनु होला। यो ट्रिक सबैजना थाहा पाओस् र राम्रोसँग आफ्नो प्रिपरेसन, थ्योरिकल सब्जेक्टको प्रिपरेसन गर्न सकोस्। यो सब्जेक्ट हो अस्मिता पब्लिकेसनको हो र एचआरएम भन्ने गर्छौँ हामीहरू सर्ट मेसले। तर यो अर्गनाइजेसन बिहेभियर एन्ड ह्युमन रिसोर्स म्यानेजमेन्ट। तपाईँहरूले क्वेसन त सबै आउँछ, इङ्ग्लिसमा आउँछ, तर तपाईँ इङ्ग्लिस र नेपाली मिडियम बोथमा लेख्न सक्नुहुन्छ। तपाईँलाई जुन मिडियम सुटेबल लाग्छ त्यो मिडियम लेख्न सक्नुहुन्छ। यदि तपाईँले सोच्नुहुन्छ कि इङ्ग्लिस मिडियममा लेख्दा बढी मार्क्स पाउँछ र नेपाली मिडियममा लेख्दा कम मार्क्स पाउँछ, त्यस्तो नसोच्नु होला। तपाईँको सोच गलत छ, किनकि म टिचरसँग पुरै सल्लाह लिएको छु। यसमा के सिचुएसन के छ भने, तपाईँहरू यदि इङ्ग्लिसमा लेख्नुहुन्छ त्यसमा ग्रामेटिकल मिस्टेक धेरै हुन्छ। ब्याचलरमा यही कुरा मेन चिज हुन्छ, पङ्क्चुएसन मार्क धेरै कुरा हेर्छ ब्याचलरले, त्यसमा तपाईँहरूको मार्क्स कट्न पनि सक्छ। यदि तपाईँ आउँदैन इङ्ग्लिस र जबरजस्ती इङ्ग्लिसमा लेख्नुहुन्छ, यताउता लेखिदिनु भयो भने त्यसमा त्यो नसोच्नु होला कि इङ्ग्लिसमा लेख्दा बढी मार्क पाउँछ। होइन, गल्ती जहाँ हुन्छ त्यहाँ त नम्बर काट्छ, जहाँ हुँदैन त्यहाँ त सही गरिदिन्छ। नेपालीमा यदि तपाईँ सुरुदेखि नेपाली पढ्नुभएछ, जुन मिडियम तपाईँ सुरुदेखि पढ्नुहुन्छ त्यो मिडियम तपाईँले सुटेबल छ, जुन राम्रो लाग्छ त्यो पनि लेख्न सक्नुहुन्छ। नेपालीमा तपाईँले ग्रामर मिस्टेक हुँदैन, राम्रोसँग लेख्नुहुन्छ र बुझेर पनि तपाईँले आफ्नो मनले जति लेख्न सक्नुहुन्छ। तर इङ्ग्लिसमा अलि डिफिकल्ट जसले हुन्छ, इङ्ग्लिसमा जो विक छ त्यसको लागि म भन्छु, सबैले होइन, जो विक छ त्यसको लागि अलि डिफिकल्ट पनि हुन्छ। त्यसैले तपाईँ जुन मिडियम पनि लेख्न सक्नुहुन्छ, तर क्वेसन इङ्ग्लिस मिडियममा नै आउँछ। यो बिबिएस सेकेन्ड इयरका एचआरएम सब्जेक्ट हो। फर्स्ट च्याप्टरमा म बताउँछु तपाईँले लर्न कसरी गर्ने, यसमा कुन क्वेसन बढी सोच्छ। प्रत्येक च्याप्टरको लागि 1 घन्टा सधैँको लागि तपाईँ निकाल्नुहोस् र एक घन्टा दिनुहुन्छ भने जतिवटा च्याप्टर छ त्यति दिनमा तपाईँले सिधाउन सक्नुहुन्छ। 1 घन्टा तपाईँ मान्नुहोस् कि एचआरएमको फर्स्ट च्याप्टरमा दिनुभयो भने अर्को इकोनोमिक्सको 1 घन्टा त्यसको फर्स्ट च्याप्टरमा दिनुहोस्, त्यसपछि इङ्ग्लिसको 1 घन्टा त्यसको फर्स्ट च्याप्टरमा दिनुहोस् र न्युमेरिकल सब्जेक्टको 1 घन्टा त्यसको एकाउन्टको, फाइनेन्सको, यसरी गरेर 1-1 घन्टा 5 घन्टा सधैँको एक्जामको प्रिपरेसन 30 गतेसम्म तपाईँको भइहाल्छ पुनै। लास्ट 17वटा च्याप्टर छ, एकाउन्टको सबभन्दा ठुलो त्यसैमा छ। बाहिरी सबैमा यसमा 12वटा छ, इकोनोमिक्समा 10वटा छ, फाइनेन्समा पनि 10वटा छ, इङ्ग्लिसमा अलि धेरै त्यसमा स्टोरीहरू दिएछ, भिजनबाट तपाईँले आउँछ, त्यो पनि म बताउँछु। त्यसको लागि यदि तपाईँले चाहनुहुन्छ त्यसको लागि म भिडियो बनाए, त्यसको लागि कमेन्ट पनि गर्नु होला कि म त्यसको लागि पनि भिडियो बनाइदिन्छु। र न्युमेरिकलमा कसैले प्रब्लम छ त्यो पनि भन्नु होला, म त्यसको पनि भिडियो बनाइदिन्छु। तर बढी गरेर बच्चाहरू यसको डिमान्ड गर्यो कि एचआरएम र इकोनोमिक्सको कसरी पढ्ने, थ्योरिकल सब्जेक्ट जो लर्न हुँदैन, यस्तो बिर्सिहाल्छु, त्यो पढ्ने तरिका म बताइदिन्छु र कुन क्वेसन आउन सक्छ त्यो पनि म यहाँ तपाईँले बताइदिएको छु। यहाँ फर्स्ट च्याप्टर तपाईँ हेर्न सक्नुहुन्छ। यो पहिले म तपाईँले हेराइदियो, अस्मिता पब्लिकेसन हो, ट्यु सल्युसन अफ, यो न्यू एडिसनको किताब हो, 2078 को हो, पहिलो संस्करण छ। यहाँ कुनै पुरानो ओल्ड भर्जन होइन, न्यू सिलेबस रहेछ, तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। फर्स्ट च्याप्टरमा एउटा सबभन्दा इम्पोर्टेन्ट कुरा मैले हेरेँ, यो न्युमेरिकलमा जुन 2 मार्क हुन्छ ब्रिफ एन्सर क्वेसन, यहाँ बढी खालको सोध्ने क्वेसन ओल्ड इज गोल्डमा म पनि हेरेँ, यसमा पनि यो पनि त सोल्युसनै हो, जुन हरेक साल सोध्ने गर्छ नि, त्यहाँ डेट वाइज त्यही क्वेसनहरूको यहाँ राख्छ। योभन्दा पछाडि त्यसरी आज 2069 चलिरहेछ नि, यो 78, 77, 76 जति यो पछाडि छ नि 64सम्म गइहाल्छ, त्यहाँसम्मको सम्पूर्ण क्वेसनहरूको यसमा लेखेर त्यसको एन्सर पनि लेखिदिन्छ। त्यस्तै यो डेट लेख्छ र यति नम्बर, यो सालमा यति नम्बर क्वेसनमा यो क्वेसन सोधेको थियो, त्यो भन्न खोज्छ यसमा। तपाईँ सबैजना बुझ्न सक्नुहुन्छ, जसले बुझ्दैन त्यो आज बुझिहालोस्, यस्तो गरेर यो त्यसैले यसमा डेट लेख्छ र नम्बर लेख्छ। यहाँ तपाईँ कमन कुरा यसमा के हुन्छ, पोइन्ट आउट द ग्रुप लेभल इनपुट्स भेरिएबल अफ अर्गनाइजेसन बिहेभियर। सबभन्दा इम्पोर्टेन्ट क्वेसन यसमाको यही नै हो। बढी गरेर यसमा फर्स्ट च्याप्टरबाट सोध्छ भने यो क्वेसन, नत्र यो पनि सेमै हो। अब त्यसको डिलिङ गरिदिएको छ ग्रुप लेभलको र यहाँ इन्डिभिजुअल लेभल भेरिएबल्सको। सबभन्दा बढी सोध्ने यहाँ तपाईँ हेर्न सक्नुहुनेछ, अर्गनाइजेसन लेभल इनपुट बिहेभियर अफ अर्गनाइजेसन बिहेभियर सिस्टम। यो संरचनात्मक व्यवहार प्रणालीको इनपुट भेरिएबल जुन छ नि, यो निवेशहरू भन्न सक्छु यसलाई, निवेश तत्त्वहरू त्यही बढी सोध्ने गर्छ 2 मार्क्समा।
अनि तपाईँले यहाँ डिस्क्रिप्ट एन्सर क्वेसन आउनुहुन्छ यदि 10 मार्कमा यो सबै तर तपाईँ लर्न गरेर जानु होला, न कि त्यही पढेर बढी जानु, तर बढी फोकस त्यसमा हुन्छ। यो सबै लर्न गरेर जानु होला। पछाडि इक्जाम टिप्स छ त्यो पनि म बताइदिन्छु। यो डिस्क्रिप्ट एन्सर क्वेसनमा तपाईँले बढी गरेर यो लङ क्वेसन पनि सोध्ने गरेको थियो, अनि यो अहिले पनि यसको पनि फेरि सोध्ने गर्छ, यो 10 मार्कमा पनि सोध्ने गर्छ। स्टेट एन्ड एक्सप्लेन द च्यालेन्जेस फर अर्गनाइजेसन बिहेभियर। यहाँ हेर्न सक्नुहुन्छ तपाईँले 10 मार्कको सोध्छ। यसमा लेख्ने तरिका बुझ्नुहोस् तपाईँ कसरी लेखेछ। स्टेट एन्ड एक्सप्लेन द च्यालेन्जेस फर अर्गनाइजेसन बिहेभियर, त सबभन्दा पहिला च्यालेन्जेस एन्ड अपर्च्युनिटी अफ अर्गनाइजेसन बिहेभियर, यहाँ त्यसको बारेमा केही डिल गरिदिएको छ, केही सर्ट प्याराग्राफ लेखिदिएको छ। त्यसपछि त्यसको के चुनौती र अवसरहरू, यानि त्यसको च्यालेन्जेस एन्ड अपर्च्युनिटीहरू के छ त्यसको पोइन्ट लेखेर प्रत्येक पोइन्टको यहाँ डिलिङ गरिदिएको छ। हेर्नुहोस्, यसरी तपाईँले 10 मार्क दिँदैन, यो सबै लेख्नुहुन्छ त पनि 10 मार्क दिन्छ। मात्र यो परिभाषा लेखिदिनुहुन्छ, पोइन्ट मात्र लेखिदिनुहुन्छ त्यस्तो दिँदैन, बच्चा जस्तो होइन, यो ब्याचलर हो, टियु हो। त्यसैले यसमा प्रत्येकको डिफिनेसन लेखेर अनि त्यसको पोइन्ट लेखेर सबैको डिलिङ गर्नुहुन्छ भने तपाईँले यो 1-1 मार्क पनि दियो भने त त्योवटा लेख्नुहुन्छ भने 6 नम्बर त 6 मार्क यहाँ दिइदिन्छ, 3 या 4 यसमा दिइदिन्छ, 9 मार्क त्यस्तै पाइहाल्छ। थ्योरीमा त 1-1 मार्क त कट्नै गर्छ, जसले भए पनि राइटिङमा पनि अलिअलि काट्नै गर्छ। यहाँ यो 12वटा पोइन्ट चाहिँ तपाईँ लर्न गर्न सक्नुहुन्छ भने 12वटा लर्न गरिलिनु र 8वटा त्यसमा लेखिदिनु होला इक्जाममा। यहाँ सेकेन्डमा हेर्नुहोस्, देख्नुहोस्, डिफाइन अर्गनाइजेसन बिहेभियर, एक्सप्लेन द कन्ट्रिब्युसन डिसिप्लिन टु द फिल्ड अफ अर्गनाइजेसन बिहेभियर। यो पनि धेरै इम्पोर्टेन्ट यो क्वेसन हो। बढी गएर च्यालेन्जेस सोच्छ या सोच्छ तपाईँले कन्ट्रिब्युसन डिसिप्लिन टु द फिल्ड अफ अर्गनाइजेसन बिहेभियर, बढी गएर यो पनि सोध्ने गर्छ। यो लङमा पनि सोधेको थियो, यहाँ हेर्न सक्नुहुन्छ 2076 भर्खर यो सोधेको, 74 पनि यही सोधेको थियो। यो सबै VBI क्वेसन हो, यो बढी आउने खालको क्वेसन हो, त्यसैले यहाँ म तपाईँले बताइरहेको छु। यसमा पनि के गरेछ, यहाँ 10 मार्कको छ, त यसमा डिफाइन अर्गनाइजेसन बिहेभियर, त अर्गनाइजेसनको यो डिफिनेसन, सङ्गठनात्मक व्यवहारको डिफिनेसन यहाँ दिइदिएको छ। यसमा अलिअलि राइटरहरूको नाम लेखिदिएको छ, उहाँहरूका नाम, किनकि डिफिनेसन भनेको त्यही हो, व्याख्या गर्नु त्यसको बारेमा। त्यसपछि आउँछ यो यहाँ पछि एक्सप्लेन द कन्ट्रिब्युसन डिसिप्लिन टु द फिल्ड अफ अर्गनाइजेसन बिहेभियर आयो यहाँ। अब त्यो यहाँबाट स्टार्ट भयो, सङ्गठनात्मक व्यवहारको क्षेत्रमा योगदान पुर्याउने विषयवस्तुहरू इन कन्ट्रिब्युसन डिसिप्लिन टु द फिल्ड अफ अर्गनाइजेसन बिहेभियर। त्यसमा पनि अलिकति तिनलाई यहाँ व्याख्या गरेर अनि त्यसपछि पोइन्ट लेखेको छ। यो जसरी पनि यस्तो तपाईँ पनि लेख्न सक्नुहुन्छ भने तपाईँले मार्क्स राम्रो पाउँछ, बढी मार्क्स तपाईँको कट्दैन। यहाँ हेर्नुहोस्, यसको अलि ठुलो व्याख्या गरिएको छ, 10 मार्कको छ। 2 पेज त जसै पनि 10 मार्कको लेख्नु होला, 1.5 पेज, कमसेकम 1.5 पेज नत्र 2 पेज तपाईँ लेख्नु होला। अनि 15 मार्कको जुन आउँछ नि एन्सर क्वेसन, लङ क्वेसन, त्यसको त तपाईँ 3 पेज पनि ठेकाइदिनुहुन्छ, धेरै राम्रो हुन्छ, 3 पेज धेरै राम्रो हुन्छ। अनि फेरि हेर्न सक्नु एक्सप्लेन द च्यालेन्ज एन्ड अपर्च्युनिटी, त्यहाँ अगाडि म बताएको थिएँ त्यही क्वेसन फेरि यहाँ सोधेछ। यो VBI क्वेसन जसरी भए पनि यसले लर्न गर्नु होला। यहाँ डिफिनेसन पहिला लेखिदिनु होला, त्यही क्वेसन नै यहाँ लेखिदिएको छ। फेरि यहाँ डिफाइन द अर्गनाइजेसन बिहेभियर, वाइ डु म्यानेजर निड द नलेज अफ अर्गनाइजेसन बिहेभियर, यो पनि VBI क्वेसन हो। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, किन म्यानेजरले, व्यवस्थापकले, सङ्गठनको व्यवस्थापकलाई यो अर्गनाइजेसन बिहेभियरको ज्ञान हुनु आवश्यक छ, त्यसको बारेमा लेख्नुपर्छ। असल सम्बन्ध गर्न, उत्प्रेरणा गर्न, मानवीय समस्या समाधान गर्न, प्रभावकारी परिचालन गर्न, यो सबै पोइन्टको व्याख्या तपाईँ आफ्नो मनले पनि गर्न सक्नुहुन्छ यदि एकचोटि पढ्नुभयो भने। यसलाई यदि एकचोटि पनि पढ्नुभयो भने लेख्न सक्नुहुन्छ। यही इङ्ग्लिसमा हुँदाखेरि तपाईँले रटेर जानुपर्छ, जुन पढेको छ भने त्यसले त लेख्न सक्छ, र जुन इङ्ग्लिसमा विक छ त्यसको लागि म भन्यो कि यसले नेपालीमा यदि पढ्नुभयो राम्रोसँग बुझ्नुहुन्छ। 8वटा पोइन्ट दिएछ। त्यसपछि यहाँ वाट इज द इमोसन, यो कुछ खासै छैन, तर पनि पढ्नु होला। अब जुन सिलेबसमा छ त्यो त पढ्नु होला, तर VBI म त्यो बताइदिएँ। यहाँ हेर्न सक्नुहुन्छ, वाट आर द एटिट्युड, दृष्टिकोण महत्त्वपूर्ण। यसरी गरेर तपाईँ पढ्नुभयो भने, सधैँ 1 घन्टा एउटा च्याप्टर दिनुभयो भने मजाले तपाईँको यो पुरै च्याप्टर सिरिहाल्छ। HRMको हेर्नुहोस्, HRMमा अलि 12वटा दिएछ। इकोनोमिक्समा डायग्राम बनाउनु पर्छ, तर यसमा केही बनाउनु पर्दैन, मात्र थ्योरिकल खाली थ्योरी लेख्नु छ HRMमा। यो सायद लास्टमा छ, आई थिङ्क लास्टमा हामीले पर्छ 13 गते, रुटिन हेर्नुपर्छ। हेर्नु सिधिहाल्यो, 20 पेजसम्म सिधिहाल्यो सङ्गठनात्मक तहहरू। बढी गरेर सोध्ने त्यही क्वेसन हो, सङ्गठनात्मक व्यवहारको विशेषताहरू, त्यही च्यालेन्जरहरू लर्न गरिलिनु होला यसको। अनि त्यो किन यो व्यवस्थापकलाई अर्गनाइजेसन बिहेभियर ज्ञान हुन आवश्यक छ, त्यो पनि इम्पोर्टेन्ट क्वेसन हो, त्यो बढी गरेर सोध्छ। किनकि यो पुरै बुक HRMमा निर्धारित गरिएको छ, HRM यसको नामै राखिदिएको छ, त्यसैले त्यो बढी सोध्ने गर्छ।
फर्स्ट च्याप्टर सिधिहाल्यो। यस्तै गरेर तपाईँहरूले यदि पढ्नुभयो भने तपाईँहरूको यो के भन्छु नि ब्याचलर सेकेन्ड इयर थ्योरिकल सब्जेक्ट केही छैन। एक तपाईँले गिनेर जतिवटा च्याप्टर छ त्यति दिनमा तपाईँले यसै सिधाउन सक्नुहुन्छ एकदम मजाले। यदि यो भिडियो राम्रो लाग्यो भने प्लिज यसलाई लाइक गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला र साथीभाइ बहिनीहरूले सेयर पनि गरिदिनु होला कि आगामी आउने ठाकुराम बहुमुखी क्याम्पस वा त्रिभुवन विश्वविद्यालयबाट आउने सम्पूर्ण नोटिसहरू सबभन्दा पहिला तपाईँनिर जाओस्। त्यसको लागि सब्सक्राइब बटनको साइडमा रहेको बेल आइकनमा क्लिक गरी अलमा टिक लगाउनु होला। नोटिस आउने बित्तिकै सबभन्दा पहिला तपाईँनिर गइहाल्छ। र केही यहाँ एक्जाम टिप्सहरू पनि दिएछ, म तपाईँले त्यो पनि हेराइदिन्छु। यदि तपाईँ सम्पूर्ण पढिसक्नुभयो पुरै च्याप्टर, त्यसपछि तपाईँ के गर्नु, हरेक शनिबार सटरडे जुन दिन तपाईँ निकाल्न सक्नुहुन्छ। यदि जब गर्नुहुन्छ भने शनिबार तपाईँले बेटर हुन्छ। फर्स्ट च्याप्टरमा यो सबै पोइन्टहरू दिएछ। यदि तपाईँ यो पोइन्टहरू लर्न गर्नुभयो भने यो सबैको व्याख्या आफ्नो मनले गर्न सक्नुहुन्छ। यदि तपाईँ यो पछाडिको च्याप्टरहरू सबै पढ्नु भएछ भने एकचोटि पनि पढ्नुभयो भने तपाईँले मजाले यो सबै लेख्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँले पोइन्ट्स मात्र दिएछ। पोइन्ट्सहरूको कर्मचारी व्यवहार बुझाइको आवश्यकता, यो पनि इम्पोर्टेन्टै क्वेसन हो, हेर्न सक्नुहुन्छ फर्स्ट च्याप्टर। यस्तै गरेर सम्पूर्ण च्याप्टरको यहाँ दिइदिएछ। सम्पूर्ण च्याप्टरको बारेमा यहाँ प्रष्ट रूपमा दिइदिएछ। तपाईँ एक्जाम टिप्स पनि लिन सक्नुहुन्छ। तपाईँहरू अब अस्मिताको सल्युसन लिँदा, किनकि यसमा सबै पछाडि यो सालभन्दा पछाडि सम्पूर्ण क्वेसनहरू यसमा प्याक गरिएको हुन्छ र 99% क्वेसन यसै बुकबाट लड्छ बढी गरेर। अरूमा पनि हुन्छ तर मलाई यो राम्रो लाग्छ त्यसैले म यो चुज गरेँ। तपाईँको जुन इच्छा जुन छ त्यसले पनि पढे राम्रो हुन्छ, बुक पनि पढे राम्रो हुन्छ। जेबाट तपाईँ पढ्नुहोस् तर एक्जाममा राम्रो मार्क्स ल्याउनुहोस् र आफ्नो आमा बुवाको नाम रोशन गर्नुहोस्। किनकि तपाईँ ब्याचलर हुनुहुन्छ र ब्याचलर 4 इयरमा क्लियर हुन्छ। अनि यसको रिजल्ट पनि धेरै ढिलो सुस्ता गरेर आउँछ। त्यसैले तपाईँहरू के गर्नुहोस् कि राम्रोसँग पढ्नुहोस् कि कुनै टेन्सन नहोस् कि मेरो ब्याक लाग्छ यो हुन्छ। किनकि अगाडि इयरको पनि तपाईँले तयारी गर्नुपर्छ। अब सेकेन्ड इयरको इक्जाम दिनुभयो र यसमा कुनै समस्या पऱ्यो भने इक्जाममा तपाईँले टेन्सन रहन्छ पुरै सालभरि कि रिजल्ट कस्तो हुन्छ, हामीहरूको कसरी लेख्ने, हामीहरू त्यो सम्पूर्ण कुराहरू यसमा तपाईँले बुझ्ने कुरा हो। किनकि पियुको स्टुडेन्ट भनेको नै जिम्मेवार स्टुडेन्ट हुन्छन्। ब्याचलरको स्टुडेन्ट सबै जिम्मेवार डिसिजन लिने खालको हुन्छ। आफ्नो लाइफको डिसिजन राम्रोसँग लिनुहोला, करियर राम्रोसँग कटाउनु होला। अनि जे मन लाग्छ अधिकृत भन्नुहोस्, सुब्बा भन्नुहोस्, राम्रोसँग भन्नुहोस्, इन्सपेक्टर भन्नुहोस्, तपाईँको हातमा। र यो भिडियो राम्रो लाग्यो भने प्लिज यसलाई लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु, साथीभाइ पनि सेयर पनि गरिदिनु होला कि नोटिस आउने बित्तिकै सबभन्दा पहिला तपाईँनिर गइहाल्छ। ब्याक लगाएर पनि तपाईँले पढ्नु नै पर्छ। त्योभन्दा राम्रो पहिला नै राम्रोसँग पढेर मार्कसिटमा रिमार्क नलागोस् त्यसको लागि राम्रोसँग पढ्नु होला प्रिभियस दोस्रो वर्ष। ल धन्यवाद भाइ बहिनीहरू, थ्याङ्क्स फर वाचिङ दिस भिडियो। यदि तपाईँले केही समस्या छ कुनै च्याप्टरमा, कुनै सब्जेक्टमा, त्यो तपाईँले कमेन्ट गरेर मसँग सोध्नु पनि सक्नुहुन्छ कि यो च्याप्टरमा मैले प्रब्लम छ, यो समस्या छ। हामीहरू सकेसम्भव त्यसलाई तपाईँले सहयोग गर्छौँ र साथीभाइहरूसँग पनि हेल्प तपाईँले पाउँछ, त्यो पनि गर्छौँ हामीहरू। ल धन्यवाद भाइ बहिनीहरू।